मलाई अहिले नै त्यति शंका चाहिँ नगरौ मलाई त्यति ढुक्क लाग्दैन के जान नदिने भूमिका यहाँहरुबाट हुन्छ पटक्कै हुँदैन हामी चाहिँ पुरै समय उहाँहरुले काम गर्नुहोस् लुम्बिनी प्रदेशलाई चाहिँ उत्कृष्ट प्रदेशको रूपमा विकास गर्ने यसको छवि बनाउने हामीले संकल्प लिएका छौ हामी उहाँहरुलाई सहयोग गर्न तत्पर छौ तर उहाँहरुका बानी बेहोरा उहाँहरुका स्वभाव उहाँहरुका कर्म गर्दाखेरि हेर्दाखेरि हामीलाई शंका लाग्छ मलाई के लाग्छ भने पार्टीको जुन खालको आम नागरिकहरूसँग जनतासँग चाहिँ अहिलेका केन्द्रीय तहकै नेताहरू उहाँहरूले चाहिँ सूर्यमा भोट मागेर उहाँले चाहिँ सूर्यको अभिमत लिएर त जानुभयो त्यसपछि उहाँले चाहिँ फेरि अर्को पार्टीको प्रधानमन्त्री बनाउने कुरा रुखमा भोट हाल्नुभयो रुखमा सूर्यबाट जितेर जानुभयो फेरि त्यहाँ पनि झुक्याउनु भएको छ आफ्नो पार्टीका नेताहरूसँग भोट लिने बेला म प्रधानमन्त्री हुन्छु भनेर उहाँले चाहिँ हस्ताक्षर सङ्कलन गरेर लिनुभयो र त्यो हस्ताक्षरलाई देउबा अहिलेका प्रधानमन्त्रीको पक्षमा बुझाउनु भयो त्यहाँ पनि उहाँले बेमानी गर्नुभएको छ त्यसले गर्दाखेरि मलाई के लाग्छ भने माधव कमरेडको पनि योगदान त छ पार्टीमा नभएको होइन उहाँले त्यति समय लामो समय चाहिँ पार्टीमा खर्चिनुभएछ तर उहाँले यो चाहिँ ब्लन्डर मिस्टेक गर्नुभएको हो यो मिस्टेक चाहिँ सामान्य हुँदै होइन अझै पनि उहाँहरूले चाहिँ अब होइन यो गल्ती भयो अबदेखि नगर्ने भन्ने खालको गरेर आउनुहुन्छ भने पार्टी मिलेर जाँदा नै राम्रो हुन्छ सबैले रगत पसिना बगाएको पार्टी हो आम जनताको ढुकढुकीमा मनमा बस्न र एक होस् भन्ने यहाँको कामना एकदमै एक होस् हुनुपर्छ होला एक होला कामना गर्न परिस्थिति हेर्दाखेरि लाग्दैन त्यस्तो त अझै पनि उहाँहरू चाहिँ दुईतिर फर्केर हिँडिरहनु भएको छ तर मलाई के लाग्छ भने दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेताहरूले जुन पहल गर्नुभएको छ प्रयास गर्नुभएको छ त्यसले गर्दाखेरि हुन पनि सक्ला हामीबाट चाहिँ म त के आग्रह गर्न चाहन्छु भने कसैले पनि अर्कालाई चुब्ने खालको त्यो चाहिँ पार्टी एकतामा चाहिँ घात पर्ने खालको अभिव्यक्तिहरू उहाँहरूका लेखाइ बोलाइहरू गर्नु हुँदैन हामीले दुईतिरबाट खिपेर एकै ठाउँमा ल्याएर लैजाने नै प्रयास गर्नुपर्छ भने